नमस्ते साथीहरू, यदि तपाईहरुले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज तपाईहरुको लागि प्रहरी जवानको लिखित परीक्षाको मोडल सेट 4 लिएर उपस्थित भएका छौं र यदि तपाईहरुले प्रहरी जवानको सिलेबस र 1 देखि 3 सम्म मोडल सेट हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, जसको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिइहाल्छु। र प्रहरी जवानको लिखित परीक्षामा चाहिँ 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र उत्तीर्ण चाहिँ 40 पूर्णाङ्कको हुन्छन् र समय चाहिँ 2 घण्टा दिएको हुन्छन्। उत्तीर्ण चाहिँ 40 ले रहेको छ र समय चाहिँ 2 घण्टा दिएको हुन्छन् र लिखित परीक्षामा चाहिँ 4 वटा खण्ड हुन्छन्। पहिलो नेपाली हुन्छन्। नेपाली चाहिँ 20 मार्कको नेपालीबाट 20 मार्कको क्वेशन सोध्ने गर्छन् र अंग्रेजी जसले इंग्लिश भनिन्छ इंग्लिशबाट 15 मार्कको सोध्ने गर्छन्। इंग्लिशबाट 15 मार्कको र नेपालीबाट 20 मार्कको, इंग्लिशबाट 15 मार्कको र म्याथबाट चाहिँ 25 मार्कको, म्याथबाट 25 मार्कको र सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षणबाट 40 मार्कको सोध्ने गर्छन्। टोटल जोड्दा 100 पूर्णाङ्कको इक्जाम हुन्छन्। 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र आज तपाईहरुको लागि म इंग्लिशबाट जुन 15 मार्कको सोध्न गर्छन् इंग्लिशबाट र म्याथबाट 25 मार्कको र 40 मार्कको सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धी र बौद्धिक परीक्षण टोटल गरी 80 पूर्णाङ्कको म आज यो भिडियोमा तपाईहरुलाई म लिएर उपस्थित भएका छु, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण क्वेशन रहेको छ। सुरुदेखि अन्तिमसम्म हेर्नु होला र शेयर गर्न र लाइक गर्न नबिर्सनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला कि लोक सेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित र फेकसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। फर्स्ट खण्ड कहीं कमा नेपाली रहेको छ, जसबाट 20 मार्कको क्वेशन सोध्ने गर्छन्। अब हामीहरु इंग्लिशबाट स्टार्ट गरौँ। नेपालीमा केही छैन, व्याकरणबाट जुन क्वेशन थाहा छैन भने व्याकरणमा गएर हेर्दा तपाईहरुले सोल्भ गर्न सक्नुहुनेछन्। अब खण्ड खमा रहेको छ इंग्लिश। इंग्लिशबाट चाहिँ 15 अंकको क्वेशन सोध्ने गर्छन्। 15 मार्कको चाहिँ क्वेशन सोध्ने गर्छन्। फर्स्ट क्वेशनमा रहेको छ एन्सर द क्वेशन बिलो। 1 नम्बरमा रहेको छ ट्रान्सलेट द फलोइङ भनेको जुन नेपालीमा दिएको छ जसले इंग्लिशमा ट्रान्सलेट गर्नु छ र जुन इंग्लिशमा दिएको छ त्यसले नेपालीमा ट्रान्सलेट गर्नु छ। त फर्स्ट नम्बरमा रहेछ गौतम बुद्ध नेपालमा जन्मेका हुन्। गौतम बुद्ध नेपालमा जन्मेका हुन्, जसको इंग्लिशमा हुन्छन् गौतम बुद्ध वाज बर्न इन नेपाल। गौतम बुद्ध वाज बर्न इन नेपाल हुन्छन्। र अर्को छ चाहिँ ही इज क्लेभर मैन। ही इज क्लेभर मैन यो चाहिँ इंग्लिशमा दिएको छ, जसको नेपाली हुन्छन् ऊ चतुर मानिस हो। ऊ चतुर मानिस हो। र अर्कोमा रहेको छ सगरमाथा इज सिचुएटेड इन नेपाल। सगरमाथा इज सिचुएटेड इन नेपाल, जसको नेपाली हुन्छन् सगरमाथा नेपालमा अवस्थित छ। सगरमाथा नेपालमा अवस्थित छ। र 2 नम्बर क्वेशनमा रहेछ राइट द स्पेलिङ अफ गिभेन नम्बर। राइट द स्पेलिङ अफ गिभेन नम्बर जुन यो नम्बर दिएको छ जसको स्पेलिङ लेख्नु छ। जस्तै 32 दिएछ, जसको स्पेलिङ हुन्छ THIRTY 30 TWO2। ठीक छ, 32 THIRTY 30 TWO2। र अर्को बी नम्बरमा रहेको छ 42 FORTY 40 TWO2 42। र सी नम्बरमा रहेछ 824। त्यसलाई कसरी इंग्लिशमा लेख्ने? पहिला 8 EIGHT 800 HUNDRED 100 and
20 TWENTY 20 के छ 24 FOUR 24 824 यसले चाहिँ लेख्नु होला। यसमा खास गरेर स्पेलिङमा ध्यान दिनु होला। स्पेलिङ एउटा पनि रङ भयो भने तपाईको मार्क मिल्ने छैन। र अर्को क्वेशन नम्बर 3 मा रहेछ राइट द मिनिङ अफ द फलोइङ वर्ड्स इन नेपाली। जुन यो इंग्लिशमा मिनिङ दिएछ जसको नेपाली के हुन्छन् जस्तै रहेको छ एप्पल। एप्पलको के लेखिन्छ हुन्छ नेपालीमा स्याउ। स्याउ एप्पलको के हुन्छन् स्याउ हुन्छन्। डब्लु बिनरमा रहेछ OWN उन माने हुन्छन् आफ्नै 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 हुन्छन्। र अर्को छ सिनरमा JOO जू भने चिडियाघर चिडियाघर हुन्छन् चिडियाघर हुन्छन् यसको। र अर्को क्वेशन नम्बर 4 मा रहेको छ क्वेशन नम्बर 4 मा रहेछ म्याच द वर्ड विथ देयर मिनिङ्स। म्याच द वर्ड्स विथ देयर मिनिङ्स भनेको म्याच गर्नु छ। जस्तै ट्राभलको के हुन्छन् ट्राभलको बस हुन्छन्। फ्लाइटको के हुन्छन् प्लेन हुन्छन्। अनि साइक्लिङको के हुन्छन् साइकल हुन्छन्। साइकल हुन्छन्। र क्वेशन नम्बर 5 मा रहेछ चेन्ज सिंगुलर टु प्लुरल र प्लुरल टु सिंगुलर भनेको जुन प्लुरल रहेछ त्यसलाई सिंगुलरमा लेख्नु छ ठीक छ। अनि जुन सिंगुलर छ जसलाई प्लुरलमा लेख्नु छ। जस्तै 5 नम्बरको ए छ BENCH बेन्च जसको यो चाहिँ सिंगुलर हो। यसमा ES थपिसकेपछि प्लुरल हुन्छन्। र बी नम्बरमा रहेछ OXEN ओक्जेन चाहिँ यो प्लुरल हो। अनि OX को चाहिँ सिंगुलर हुन्छन्। र सी नम्बरमा छ ओमेन WOMAN ओमेन यो चाहिँ सिंगुलर हो। यसको प्लुरल चाहिँ हुन्छन् WOMEN यो चाहिँ प्लुरल हो ठीक छ। र अर्को खण्ड ग रहेको छ ग मा रहेछ गणितबाट जुन 25 अंक चाहिँ सोध्ने गर्छन् ठीक छ म्याथबाट। अब प्रथम खण्ड भनेको 5 वटा प्रश्न 3 अंक सोध्ने गर्छ टोटल 15 मार्कको। जुन क मा रहेको छ हल गर्नुहोस् रहेको छ जसमा रहेछ जोड गर क नम्बरमा रहेछ 409 + 375 409 + 375 जोड्दा कति हुन्छन् 784 हुन्छन्। र ख मा रहेको छ 278 + 978 जोड्दा कति हुन्छन् 1256 हुन्छन्। यो क्वेशनहरु गणितबाट धेरै नै इजी आउँछन् तर नर्भस नहुनु होला। एक्जाममा आरामले बुझेर के कस्तो क्वेशन आएछ त्यसपछि राम्रोसँग जोडेर एन्सर दिनु होला। क्वेशन त धेरै इजी नै हुन्छ ठीक छ। अर्को प्रश्न आमा रहेछ घटाउ गर्नमा के रहेछ भने 79 79 जस्तै 79 - 30 कति हुन्छन् 49 हुन्छन्। र ख मा रहेको छ 304 - 234 304 - 234 घटाउँदा कति हुन्छन् 70 हुन्छन्। र इ नम्बरमा रहेछ गुणन गर 24 × 16 गर्दा कति हुन्छन् 384 हुन्छन्। र ख नम्बरमा रहेको छ 20 × 31 त यसरी गर्ने 20 ×
31 0 हुन्छन्, यसको 2 हुन्छन्, 3 इन्टु 0 गर्दा 0 हुन्छन्, अनि 3 दुने 6 अनि जोड्दा 0, त्यसपछि 2 अनि 6, ठीक छ, 620 हुन्छन्, 620 यसको एन्सर हुन्छन्। यसरी गुणा गर्नु होला। र अर्को रहेको छ ई, फेरि ई रहेछ भागा गर, जुन 81 मा 9 ले भाग गर्दा कति हुन्छन्, 81 मा 9 ले भाग गर्दा कति हुन्छन्, 9 हुन्छन्, 9 हुन्छन्, ठीक छ, 9 हुन्छन्। र 104 भागा 13 ले गर्दा कति हुन्छन्, 8 हुन्छन्, ठीक छ, 8 हुन्छन्। र पुनरमा रहेछ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। जुन अङ्क छ त्यसलाई अक्षरमा लेख्नु छ र जुन अक्षर छ जसलाई अङ्कमा लेख्नु छ। जस्तो यो लेखेको छ अक्षरमा, अब यसलाई अङ्कमा लेख्नु छ। 7391 भनेको 7391 लेखिएको छ, यसरी लेख्नु होला। र ख नम्बरमा रहेछ 8848 चाहिँ यो चाहिँ अङ्कमा दिएको छ भने यसलाई अक्षरमा लेख्नु छ। जस्तै यसको यो लेखिन्छन् 8 8000, ठीक छ, 8848 चाहिँ 48 यो 100 हो लास्टमा, ठीक छ, 8848 यसरी लेख्नु होला इक्जाममा। र अर्को चाहिँ रहेको छ द्वितीय खण्ड, यो पनि गणितको नै क्वेसन रहेको छ, ठीक छ, जसमा रहेको छ हल गर्नुहोस्। जस्तै र अनरमा रहेको छ, अनरमा कको अनरमा रहेछ 144 भागा 12 प्लस 13 इन्टु 2 माइनस 20। यो चाहिँ सरलबाट क्वेसन रहेको छ। यसलाई बनाउँदा यसको रुल हुन्छन्, पहिला भागा हुन्छन्, त्यसपछि गुणा गरिन्छन्, त्यसपछि प्लस अनि लास्टमा माइनस गरिन्छन्। यो चाहिँ फर्म याद गर्नु होला। जस्तै रहेछ 144 भागा 12, भागा पहिला गर्ने, जसको के हुन्छन् 144 भागा 12 गर्दा 12 हुन्छन्, त्यसपछि प्लस, त्यसपछि छ 13 इन्टु 2 माइनस 20, ठीक छ। अब 12 छ अनि 13 इन्टु 2, अब गुण के गर्नुपर्छ, इन्टु गुणा गर्ने, त 12 को 12 नै लेखिदिने, अनि 13 इन्टु 2 गर्दा कति हुन्छन्, 26 हुन्छन्, ठीक छ, अनि माइनस 20 बाँच्यो, ठीक। अब के गर्ने, प्लस गर्नु छ, त 12 अनि प्लस 26 गर्दा कति हुन्छन्, 38 हुन्छन्, ठीक छ, अनि माइनस 20, अनि त्यसपछि लास्टमा के गर्ने छ, माइनस गर्नु छ भने कति एन्सर हुन्छन् यसको, 18 हुन्छन्। 38 माइनस 20 गर्दा कति आउँछ, 18 एन्सर हुन्छ यसको, ठीक छ। अर्को क्वेसन नम्बर आमा रहेछ सचिनले, क्वेसन नम्बर आमा रहेको छ सचिनले बजारबाट रु 30 को रायो साग, रु 150 को आलु र 67 को टमाटर र 56 को काउली किनेछ भने उसले जम्मा कति रकम तिर्यो होला। भनेको यो सामान किनेछ भने कति रकम तिर्यो। अब त्यसमा चाहिँ क्वेसन र पेपरमा तपाईँ जुन क्वेसन पेपर मिल्छ प्रश्न लेख्ने, उत्तर पुस्तिकामा के लेख्ने भने पहिला लेख्ने प्रश्न अनुसार, ठीक छ, प्रश्न इक्जाममा चाहिँ सुरुमा लेख्ने प्रश्न अनुसार लेखिसकेपछि के भनिएको छ प्रश्न त्यो तल लेख्ने, ठीक छ। रायो साग, ठीक छ, रायो साग इक्वल टु रु 30 रुपियाँ, त्यसपछि आलु इक्वल टु रु 150 रुपियाँ, त्यसपछि टमाटर रु कति छ, टमाटर रु 67 रुपियाँ,
अनि काउली 56 रुपियाँ अनि लास्टमा जोडिदिने। ठीक छ, जोड्दा सबैलाई 30 अनि 150 अनि 67 अनि 56 टोटल जोड्दा 303 हुन्छन्, 303 हुन्छन्। अनि लास्टमा लेखिदिने कति रकम तिर्यो, कसले, सचिनले। त लास्टमा लेखिदिनु होला सचिनले चाहिँ 303 रुपियाँ तिर्यो। ठीक छ। र अर्को क्वेसन नम्बर ईमा रहेको छ कमलले रु 25,000 किनेको मोबाइल रु 1560 बेच्छ भने र कमललाई नाफा वा नोक्सान कति हुन्छन्। अब पक्कै यसको लागि के भन्छ, नोक्सान भएको छ। किन, 25,000 किनेको मोबाइल अनि कतिमा बेच्यो त, 1560 रुपियाँमा बेचेछ भने कमललाई नाफा वा नोक्सान कति भयो त, नोक्सान नै भएछ। अनि के गर्ने, कमलको चाहिँ मोबाइलको क्रय मूल्य लेख्ने। प्रश्न अनुसार लेखिसकेपछि मोबाइलको क्रय मूल्य इक्वल टु रु 25,000। त्यसपछि मोबाइलको विक्रय मूल्य लेख्नुहोस् 1560 अनि माइनस गरिदिनु 13,440 रुपियाँ के भयो, नोक्सान भयो। लेखिदिनु होला कमललाई 13,440 रुपियाँ नोक्सान भयो। ठीक छ। अर्को क्वेसन नम्बर ईमा रहेछ 3 दर्जन केराको मूल्य रु 150 पर्छ भने 1 दर्जनको कति पर्ला। अब 3 दर्जनको 150 छ। अब त्यसलाई कसरी निकाल्ने भने पहिला लेख्नु होला 3 दर्जन केराको मूल्य इक्वल टु 150 अनि भागा। त्यसपछि एउटा केराको 1 दर्जन केराको मूल्य पत्ता लगाउनको लागि यसरी लेख्नु 1 दर्जन केराको मूल्य इक्वल टु 150 भागा 3 गरिदिनु होला र जुन आउँछ 50। त लेखिदिनु होला 1 दर्जन केराको मूल्य 50 रुपियाँ पर्छ। ठीक छ। अर्को क्वेसन नम्बर 9 बोरा आलुको मूल्य रु 45 पर्छ भने 1 बोरा आलुको मूल्य कति पर्ला। सेम यस्तै नै यी नम्बर जस्तै नै बनाउनु छ यसलाई। 9 बोरा आलुको मूल्य इक्वल टु 4500। ठीक छ। अब 1 बोरा आलुको मूल्य निकाल्दा 4500 भागा 9 गर्दा कति आउँछन्, 500 आउँछन् भने 1 बोरा आलुको मूल्य 500 पर्छ। ठीक छ। यसरी लेख्नु होला। र अब सामान्य ज्ञान रहेको छ। सामान्य ज्ञानबाट चाहिँ 20 वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन 1 मार्कको हुन्छन्, 20 मार्कको क्वेसन हुन्छ सामान्य ज्ञानबाट। र 10 वटा चाहिँ सेवा सम्बन्धी भनेको प्रहरी सेवा सम्बन्धीबाट क्वेसन सोध्ने गर्छन्। ठीक छ, 10 मार्कको। र 10 वटा चाहिँ आइक्यू जसलाई बौद्धिक परीक्षण पनि भनिन्छन् त्यसबाट सोध्ने गर्छन्। यो टोटल 40 मार्कको हुन्छ, 40 मार्कको हुन्छ। र अब स्टार्ट गरौँ। जस्तै क्वेसन नम्बर 1 सामान्य ज्ञानको क्वेसन नम्बर 1 नम्बरमा रहेछ प्रसिद्ध छिन्नमस्ता भगवती मन्दिर कुन जिल्लामा पर्दछ। जसको सही उत्तर रहेको छ क सप्तरी जिल्लामा चाहिँ पर्दछ। क्वेसन नम्बर 2 प्रख्यात पर्यटकीय स्थल घले गाउँ कुन जिल्लामा अवस्थित रहेको छ। जसको एन्सर रहेको छ ग लमजुङ जिल्लामा चाहिँ अवस्थित रहेको छ। क्वेसन नम्बर 3 शनिबार बिदा दिने प्रचलन कुन प्रधानमन्त्रीको पालामा भएको हो। शनिबार बिदा दिने प्रचलन कुन प्रधानमन्त्रीको पालामा भएको हो। जसको सही उत्तर रहेको छ ख भीम शमशेरको पालादेखि भएको हो। क्वेसन नम्बर 4
क्वेसन नम्बर 4 मा रहेछन् नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कति सालमा भएको हो? नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन कति सालमा भएको हो? जसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2064 विक्रम सम्वत 2064 सालमा। क्वेसन नम्बर 5 मा रहेको छ नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? जसको सही उत्तर रहेको छ क 6वटा। क्वेसन नम्बर 6 भारत र चीन दुवै देशसँग नेपालका कतिवटा प्रदेशको सिमाना जोडिएको छ? जसको सही उत्तर रहेको छ क 4वटा। क्वेसन नम्बर 7 सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? जसको सही उत्तर रहेको छ क कालीगण्डकी। क्वेसन नम्बर 8 सबैभन्दा बढी गर्मी हुने हावापानी कुन हो? सबैभन्दा बढी गर्मी हुने हावापानी कुन हो? जसको सही उत्तर रहेको छ क उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानी हो। क्वेसन नम्बर 9 अन्नपूर्ण हिमाल कुन प्रदेशमा पर्दछ? अन्नपूर्ण हिमाल कुन प्रदेशमा पर्दछ? जसको सही उत्तर रहेको छ ख गण्डकी प्रदेशमा पर्दछ। क्वेसन नम्बर 10 सबैभन्दा उचाइमा रहेको तिलीचो ताल कुन जिल्लामा रहेको छ? सबैभन्दा उचाइमा रहेको तिलीचो ताल कुन जिल्लामा रहेको छ? जसको सही उत्तर रहेको छ क मनाङ जिल्लामा चाहिँ रहेको छ। क्वेसन नम्बर 11 सुलीगढ झरना कुन जिल्लामा पर्दछ? सुलीगढ झरना कुन जिल्लामा पर्दछ? जसको सही उत्तर रहेको छ क डोल्पा जिल्लामा चाहिँ पर्दछ। क्वेसन नम्बर 12 नेपालमा संरक्षित घस्ने वन्यजन्तु कतिवटा रहेका छन्? नेपालमा संरक्षित घस्ने वन्यजन्तु कतिवटा रहेका छन्? जसको सही उत्तर रहेको छ क 3वटा। क्वेसन नम्बर 13 औषधीय गुणयुक्त वनस्पति जटामसी नेपालको कुन क्षेत्रमा पाइन्छ? जसको सही उत्तर रहेको छ क हिमाल क्षेत्रमा चाहिँ पाइन्छ। क्वेसन नम्बर 14 मा रहेको छ क्वेसन नम्बर 14 नेपालमा 1200 मिटरदेखि 2100 मिटरको उचाइमा पाइने वन कुन हो? जसको सही उत्तर रहेको छ ख समशीतोष्ण पतझर वन हो। क्वेसन नम्बर 15 नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कतिवटा रहेका छन्? जसको सही उत्तर रहेको छ ख 26वटा। क्वेसन नम्बर 16 नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? जसको सही उत्तर रहेको छ क चितवन राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 17 हिन्दू धर्ममा गाईलाई के को प्रतीक मानेर पूजा गरिन्छन्? हिन्दू धर्ममा गाईलाई के को प्रतीक मानेर पूजा गरिन्छन्? जसको सही उत्तर रहेको छ ख लक्ष्मी। क्वेसन नम्बर 18 तमु भनेर कुन जातिलाई चिनिन्छन्? तमु भनेर कुन जातिलाई चिनिन्छ? जसको सही उत्तर रहेको छ क गुरुङ। क्वेसन नम्बर 19 नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? जसको सही उत्तर रहेको छ क 9वटा। क्वेसन नम्बर 20 2076 सालको मदन पुरस्कार विजेता को हुन्? 2076 सालको मदन पुरस्कार विजेता को हुन्? जसको सही उत्तर रहेको छ ख चन्द्रप्रकाश बनिया महारानी। र
अर्को रहेछ सेवा सम्बन्धीबाट 10वटा क्वेसन सोध्ने गर्छन् 10 मार्कको। क्वेसन नम्बर 1, प्रहरी जवान पदमा भर्ना हुन महिला र पुरुषको तल कति हुनु पर्छ त जसको एन्सर रहेछ क 42 र 50। महिलाको चाहिँ 42 केजी र पुरुषको चाहिँ 50 केजी हुनुपर्छ। क्वेसन नम्बर 2, प्रहरी जवानको लागि आँखाको कमजोरी कतिसम्म हुन पाइने व्यवस्था छ जसको सही उत्तर रहेको छ घ -2 वा +2 -2 या +2। क्वेसन नम्बर 3 मा रहेछ तलका मध्ये प्रहरी कर्मचारीको आचरण कुन हो जसको सही उत्तर रहेछ घ सभ्य। कमा रहेको छ सम्पत्ति विवरण बुझाउनु पर्ने। खमा रहेको छ कम्पनीको स्थापना गर्न नहुने र गमा रहेछ रेडियो र पत्रिकासँग सम्पर्क राख्न नहुने। तीनटे भएकोले यसको एन्सर ग रहेको छ। अर्को क्वेसन नम्बर 4 मा रहेछ प्रहरी नायब निरीक्षकको दर्जानी चिन्ह कुन हो जसको सही उत्तर रहेको छ घ कान्धामा 2 तारा हो। क्वेसन नम्बर 5, राजपत्राङ्कित विशिष्ट श्रेणीको पद तलका मध्ये कुन हो जसको सही उत्तर रहेको छ क प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक। क्वेसन नम्बर 6, नेपाल प्रहरीका प्रथम प्रहरी महानिरीक्षक को हुन् जसको सही उत्तर रहेको छ ख तोरण शमशेर जबरा। अर्को क्वेसन नम्बर 7 मा रहेको छ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान कहाँ रहेको छ जसको सही उत्तर रहेछ क महाराजगञ्ज काठमाडौँको महाराजगञ्ज ठाउँमा रहेको छ। क्वेसन नम्बर 8, खुकुरी डन्डा क्रस कसको दर्जानी चिन्ह हो जसको सही उत्तर रहेछ क प्रहरी निरीक्षकको चाहिँ खुकुरी र डन्डा क्रसको चिन्ह हो। क्वेसन नम्बर 9, नेपाल प्रहरीमा वर्षमा घर बिदा कति पाइन्छ जसको एन्सर रहेछ घ 30 दिन। क्वेसन नम्बर 10 रहेको छ प्रहरी जवान पुरुषका लागि छाती नफुलाउँदा कति हुनुपर्छ जसको सही उत्तर रहेको छ क 31 इन्च हुनुपर्छ। र अर्को बौद्धिक परीक्षण रहेछ जसबाट 10वटा क्वेसन सोध्ने गर्छन्। जुन क्वेसन नम्बर 1 मा रहेछ समूहमा नमिल्ने छुट्याउनुहोस्। जुन समूहमा कुन मिलिरहेको छ जस्तै आमा बुबा र दाजु यो चाहिँ फ्यामिलीको यो मामा चाहिँ आमा बुबा अनि यो दुवैबाट जन्मेका सन्तानको दाजु हुन्। यो समूहमा मिलिरहेछ तर यो मिलिरहेको छैन मामा। अर्को छ 2 नम्बरमा उत्तर फर्केको मानिसको दायाँ हात कता फर्कन्छ। ठिक छ, आफै इमेजिन गर्नुहोस्, आफै उत्तर फर्क्नुहोस्। ठिक छ, र तपाईको दायाँ हात कुन दिशातर्फ रहेको छ बुझ्नुहोस् र त्यसको एन्सर ख हुन्छन् पूर्वतिर। ठिक छ। क्वेसन नम्बर 3 मा रहेको छ 5 9 13 ... वाट भने के हुन्छन् त हेर्नुस् के गरेको छ 5 + 4 गर्दा कति आएछ 9 आएको छ। 9 + 4 गर्दा कति आएको छ 13। त हामीहरू पनि 13 मा के गर्ने प्लस 4 जोड्दा कति आउँछन् 17 हुन्छन् भने 17 कुन अप्सनमा रहेछ क ख ग मा रहेको छ जसको एन्सर ग हुन्छ। ठिक छ। क्वेसन नम्बर 5, यदि धनीलाई गरिब भनिन्छन् भने सहरलाई के भनिन्छन् जसको सही उत्तर रहेको छ ख गाउँ। यदि धनीको अपोजिट के हुन्छन् गरिब हुन्छन् त सहरको के हुन्छन् गाउँ हुन्छन्। ठिक छ। क्वेसन नम्बर 6, समूहमा नमिल्ने कुन हो जस्तै रहेछ कलम डट पेन र पेन्सिल यो तीनटेबाट के गरिन्छन् लेखिन्छन्। ठिक छ, लेखिन्छन् तर क चाहिँ किताब हो यसबाट हामीहरू लेख्दिन त्यही भएर यो समूहमा मिलिरहेको छैन। र अर्को क्वेसन नम्बर 7,
एउटा कलमको मूल्य रु 10 पर्छ भने 5 वटा कलमको मूल्य कति पर्छ? एउटा कलमको मूल्य कति पर्छ? 10 पर्छ भने 5 वटा कलमको मूल्य कति पर्छ? त 10 × 5 गर्दा कति हुन्छन्? 50 हुन्छन्। 50 कुनमा रहेछ? कमा रहेको छ। ठीक छ। क्वेसन नम्बर 8 नेपालको काठमाडौँ भए भारतको के हुन्छन् भने नेपालको राजधानी कहाँ रहेको छ? काठमाडौँमा। भारतको कहाँ रहेछ? नयाँ दिल्ली। नयाँ दिल्लीमा रहेको छ। ख हुन्छन्। क्वेसन नम्बर 9 ठीक छ। क्वेसन नम्बर 9 मा रहेको छ 5:25 दिएछ भने 12:8 भने कति हुन्छन्? त के गरेछ भने फर्स्ट जुन पहिलो छ त्यसैको आधारमा हामी यो सेकेन्डको पत्ता लगाउनु पर्छ। अब 5 को स्क्वायर गर्दा कति आएछ? 25। ठीक छ। अब त्यस्तै हामीहरू 12 को स्क्वायर गर्दा कति हुन्छन्? 144 हुन्छ। ठीक छ। 144 त कुन अप्सनमा रहेछ? ख मा रहेछ। ख हुन्छन् यसको एन्सर। ठीक छ। क्वेसन नम्बर 10 अगाडिबाट राम 12औं स्थानमा पर्छ भने राम भन्दा अगाडि कतिजना छन्? अब राम अगाडिबाट मानौ 12औं स्थानमा पर्छ भने ठीक छ। अब 12औं स्थानमा पर्छ भने त्यसको अगाडि कतिजना छन्? 11 जना हुन्छन्। त्यसलाई मिलाएर 12 वटा 12औं स्थानमा पर्छन्। त्यसको अगाडि कतिजना? 11 जना हुन्छन्। त्यही भएर यसको एन्सर ग हुन्छन्। र अन्तमा म फेरि भन्न चाहन्छु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसभा सम्बन्धित एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र तपाईँ कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।